रवि लामिछाने नेपाल भारत म्याच हेर्न श्रीलङ्का जाँदै बालिनको पनि तयारी। 9 दिन अघि मेडिसिटी अस्पतालमा जन्मिएकी थिइन् बालिन दम्पतिकी छोरी सुविधा सहित निशुल्क सिप तालिमको अवसर। एटी होल्डिंग्स र व्हाइट बडी बारे ओलीको नयाँ खुलासा, तत्काल छानबिन गर्न चुनौती। पेप्सी कोला दुर्घटना अपडेट, उपचारका क्रममा 2 जनाको मृत्यु, 12 जना घाइते। नारायणगढ मुगलिन सडकका 2 पुल दशैं अघि सञ्चालनको तयारी। 1 सातादेखि हराइरहेका सेनाका मेजरले चुगाडको एक पसलमा जोरी मागेको खुलासा। कराइसी काममा 60% बिजुली खर्च। प्रधानमन्त्रीले चीन भ्रमणमा नक्साबारे कुरा उठाउनुहुन्छ, प्रवक्ता सापकोटाको भनाई। महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले भुटानलाई 3 विकेटले हरायो। कच्चा तेलको भाउ 2023 कै उच्च बिन्दुमा, नेपालमा पनि मूल्य बढ्ने। निकुञ्जमा मृत भेटियो गैंडा। क्यानाडाका जंगलहरूमा लागेको डढेलो नियन्त्रण बाहिर, आपतकाल घोषणा। डेंगीको संक्रमण रोक्न प्रभावकारी काम हुन सकेन। संक्रमण दिनहुँ बढ्दो क्रममा पहाडी क्षेत्रमा आज पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना। काठमाडौँ महानगरले चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाएको छ, सुनिता जंगलको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्यूजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाई रहेको स्थान तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। अब खबर विस्तारमा। समाचारको सुरुमा दुर्घटनाको प्रसङ्ग। काठमाडौँको पेप्सी कोलामा बिहान भएको दुर्घटनामा 2 जनाको ज्यान गएको छ, 14 जना घाइते भएका छन्। बिहान जडीबुटीबाट पेप्सी कोलातर्फ जाँदै गरेको बा 3 ख 48 नम्बरको बसले बागमती प्रदेश 02 041 प 48 नम्बरको मोटरसाइकल तथा बागमती प्रदेश 02 037 प 5311 नम्बरको स्कुटर र बा 5342 नम्बरको जिपलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बस तीव्र गतिमा थियो। अन्य गाडीलाई ठक्कर दिएपछि बस पनि पल्टिएको थियो। दुर्घटनामा मोटरसाइकलका चालक सर्लाहीका अन्दाजी 21 वर्षका राज भट्टराई र स्कुटर पछाडि बस्ने अन्दाजी 25 वर्षकी उषा थापाको ज्यान गएको हो। प्रहरीका अनुसार उनीहरूलाई उपचारका लागि सिभिल अस्पताल पुर्याए लगत्तै डाक्टरले मृत घोषणा गरेका थिए। घाइते 14 जना मध्ये 7 जनाको पेप्सी कोलामा रहेको मदरल्यान्डमा उपचार भइरहेको छ भने अरूको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै अर्को समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एसिया कपको नेपाल भारत म्याच हेर्न श्रीलङ्कातर्फ जान लागेका छन्। उनी पत्नी निकिता पौडेल र पार्टीका सहयोगी दीपक बोहरा सहित प्रस्थान गरेका हुन्। नेपाल र भारत बीच भोलि समूह चरणको अन्तिम खेल हुँदैछ। विजेता टिम दोस्रो चरणमा पुग्नेछ। राष्ट्रिय टिमलाई हौसला दिन सभापति लामिछानेले श्रीलङ्का जान लागेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह पनि श्रीलङ्का जाने भएका छन्। स्रोतका अनुसार उनी सहित 3 जनाको टोली आज श्रीलङ्का जान लागेको हो। आज बालिन बेलुका उड्ने बुझिएको छ। त्यस्तै वर्ग समाचार। काठमाडौँ महानगरपालिकाको गाडी शनिबार राति कोटेश्वर चोकमा प्रहरी चेक जाँचमा केही बेर रोकियो। गाडीमा मेयर बालिन शाह पत्नी सविता काफ्ले थिइन्। नियमित चेक जाँचमा बसेको प्रहरीले बिदाको दिन चलाउने अनुमति लिए नलिएको सोध्यो। अनुमति पत्र नभएको र गाडी मेयर शाहको भएपछि तत्कालै गाडी छोडिदिएको प्रहरीले बताएको छ। गाडीमा मेयरकी श्रीमती सबिना काफ्ले रहेको प्रहरीको भनाइरहेको छ। शाहले आफ्नो श्रीमती चढेको गाडी प्रहरीले नियमित चेक जाँचमा रोकेर सोधेको घटनालाई लिएर सिंहदरबारमा जलाउने धम्की दिएको समाचारहरू प्रकाशित भएपछि सर्वत्र चासो र टिप्पणी सुरु भयो। त्यसको केही समयपछि बिहान 8:08 बालिन शाह निकट फेसबुक पेज रुटिन अफ नेपाल बन्दले मेयर बालिनलाई पुत्री लाभ भएको भन्दै शुभकामना दियो। बच्चा कहिले जन्मिएको भन्ने कुरा भने सार्वजनिक गरेन। त्यसपछि कतिपयले सुत्केरी बेथाले च्यापेको मेयर शाह सबिना चढेको गाडी ट्राफिकले रोकेको हो कि भन्दै प्रहरीको आलोचना गरे। मिडियामाथि पनि एकपक्षीय सूचना प्रकाशित गरेको भन्दै प्रश्न गरे। हामीले मेयर शाहको सचिवालयसँग बच्चा जन्मिएको हो कि होइन हो भने कहिले जन्मिएको हो भनेर सोधीखोजी गर्यौं। सचिवालयले बच्चा जन्मिएको पुष्टि गरे पनि कहिले जन्मिएको हो भन्ने बताउन चाहेन। हामीले यसबारे सोधखोज गरेपछि केही तथ्यहरू प्राप्त भएका छन्। सबिना काफ्लेले ललितपुरको मेडिसिटी अस्पतालमा गत भदौ 8 गते शुक्रबार छोरीलाई जन्म दिएकी थिइन्। मेडिसिटी अस्पतालका स्रोतका अनुसार आमाको स्वास्थ्य ठीक रहेकाले भदौ 11 गते सोमबार डिस्चार्ज भएको थियो। बच्चाको स्वास्थ्य भने अझै सुधारका क्रममा रहेकाले नवजात शिशुहरूको उपचार गर्ने कक्ष एनआईसीयूमा राखिएको छ। बच्चालाई भेट्न काफ्ले अस्पताल आउजाउ गरिरहेको पनि थाहा भएको छ। शनिबार राति सम्भवतः काफ्ले अस्पतालबाट उनको निवास सिनामङ्गल आउँदै गर्दा कोटेश्वरमा प्रहरीको नियमित चेक जाँचमा परेको हुन सक्छ। यसरी
नियमित चेकजाँचमा परेको र प्रहरीले सरकारी गाडीबारे सोधखोज गरेर केही मिनेटभित्र छाडेपछि मीर बालेनले उक्त उत्तेजक स्टाटस लेखेको देखिन्छ। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यति होल्डिङ्सले कहाँ कहिले नेपाल ट्रस्टको जग्गा लिजमा लिएको हो भन्ने कुरा चाँडो छानबिन गर्न सरकारलाई फेरि चुनौती दिएका छन्। एमालेको लुम्बिनी प्रदेश अधिवेशनलाई सम्बोधन गर्न बुटोल पुगेका अध्यक्ष ओलीले यतिले कुन जग्गा कसको पालामा लिएको हो भन्ने विवरण समेत खुलाउँदै चाँडो छानबिन गर्न चुनौती दिएका हुन्। ओलीका अनुसार गोकर्ण फरेस्ट रिसोर्ट सुशील कोइराला प्रधानमन्त्री भएका बेला विदेशीबाट लिज ट्रान्सफर भएको बताए। त्यस्तै दरबार मार्गको जग्गा प्रचण्ड प्रधानमन्त्री भएका बेला यतिले लिजमा लिएको पाइएको र छाउनीको जग्गा शेरबहादुर देउवाको पालामा लिज सम्झौता भएको समेत ओलीले बताए। एमालेको लुम्बिनी प्रदेश अधिवेशनलाई सम्बोधन गर्न बुटोल पुगेका अध्यक्ष ओलीले यतिले कुन जग्गा कसको पालामा लिएको हो भन्ने विवरण समेत खुलाउँदै चाँडो छानबिन गर्न चुनौती दिएका हुन्। ओलीका अनुसार गोकर्ण फरेस्ट रिसोर्ट सुशील कोइराला प्रधानमन्त्री भएका बेला विदेशीबाट लिज ट्रान्सफर भएको बताए। त्यस्तै दरबार मार्गको जग्गा प्रचण्ड प्रधानमन्त्री भएका बेला यतिले लिजमा लिएको र छाउनीको जग्गा शेरबहादुर देउवाको पालामा लिजमा लिएको सम्झौता भएको ओलीले बताए। ओलीले राष्ट्रिय पुँजीपति र व्यवसायीहरूमाथि सरकारले धावा बोल्न थालेको भन्दै तस्करीमा संलग्न सरकारले गरिब नेपालीको गरी खाएको देख्न नसकेको आरोप समेत लगाए। यति होल्डिङ्स सोलुखुम्बुका ल्याक्पा सोनाम शेर्पा र स्वर्गीय आङसुरिङ शेर्पा दाजुभाइले स्थापना गरेका थिए। त्यस्तै अर्को समाचार, नेपालमा 60% बिजुली घरायसी कामका लागि खर्च हुने गरेको देखिएको छ। खाना पकाउन, बत्ती बाल्न लगायत विभिन्न घरायसी कामका लागि 60% बिजुली खर्च हुने गरेको देखिएको हो। स्वतन्त्र ऊर्जा उत्पादकहरूले संस्थाको एक प्रतिवेदन अनुसार 22.17% बिजुली औद्योगिक क्षेत्रमा खर्च हुने गरेको छ। त्यस्तै 10.49% यातायात, त्यस्तै 4.79% व्यावसायिक कामका लागि खर्च हुने गरेको देखिएको छ। निर्माण क्षेत्रका लागि 1.02 र अन्य क्षेत्रमा 0.94% बिजुली खर्च हुने गरेको देखिएको छ। हालसम्म 2794 मेगावाट बिजुली उत्पादन भइरहेको छ। 4452 मेगावाट क्षमताका आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। 1200 मेगावाट पीपीएका लागि आवेदनमा छन्। त्यस्तै अर्को समाचार, एक सातादेखि हराइरहेका जलपाको दुनै स्थित नन्द बक्स गणका मेजर विमल पण्डित अझै सम्पर्कमा आएका छैनन्। उनी गत आइतबार साँझदेखि बेपत्ता भएका हुन्। मेजर पण्डित एक्लै दुनैबाट पश्चिमतिर पर्ने त्रिपुराको हिँडेको र त्यसपछि सम्पर्कविहीन भएको जिल्ला प्रहरी कार्यालय जोल्पाका जीएसपी शिव बुढाथोकीले बताए। सम्पर्कविहीन भएदेखि नै नेपाल आर्मी, प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका कर्मचारीले खोजी गरिरहेका छन्। मेजर पण्डित आइतबार साँझ एउटा सार्वजनिक जीप रिजर्भ गरेर त्रिपुराकोट पुगेको बताइएको छ। त्रिपुराकोट स्थित नरलाल रोकाएको पसलमा आफूसँग खर्च गर्ने पैसा नभएको भन्दै फोन पे मार्फत केही रकम हालिदिएर नगद फिर्ता मागेका थिए। त्यसपछि उनी त्रिपुरा सुन्दरी 10 मा पर्ने लिकुतर्फ गएका र फर्केर चुगाड भन्ने ठाउँमा आएका थिए। स्थानीयका अनुसार मेजर पण्डितले एक पसलमा डोरी मागेका थिए। त्यहाँ डोरी नभएको बताइएपछि उनी त्यहाँबाट हिँडेका थिए। त्यस्तै अर्को समाचार, बलिउड अभिनेता शाहरुख खानको फिल्म जवानको अग्रिम टिकट बुकिङ खुला गरिएको छ। अग्रिम टिकट बुकिङ खुलेको 24 घण्टा नबित्दै जवानले नयाँ रेकर्ड राखेको छ। हिन्दी फिल्म बजार विश्लेषक तरुण आदर्शका अनुसार भारतमा फिल्मको 2,33,000 टिकट बुकिङ भइसकेको छ भने विश्वव्यापी रूपमा 4,25,000 टिकट बुकिङ भइसकेको छ। अग्रिम टिकट बुकिङमा शाहरुखले आफ्नै फिल्म पठानको रेकर्ड तोडेका छन्। उनको फिल्म पठानको 24 घण्टामा 1,17,000 टिकट बुकिङ भएको थियो। जवानको यसरी नै टिकट बुकिङ भयो भने एसएस राजामौलीको फिल्म बाहुबली 2 को रेकर्ड समेत तोड्ने अनुमान गरिएको छ। बाहुबली 2 को विश्वव्यापी रूपमा 6,50,000 अग्रिम टिकट बुकिङ भएको थियो। त्यस्तै अर्को समाचार, नारायणघाट मुगलिन सडक खण्डमा निर्माणाधीन 2 नयाँ पुल दशैं अघि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। सो सडक खण्डका 19वटा पुलमध्ये 15वटा पुल निर्माणका क्रममा छन्। तीमध्ये एउटा पुल सञ्चालनमा आइसकेको छ भने थप 2 पुल दशैं अघि सञ्चालन गर्ने गरी काम अघि बढेको छ। नागडुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका आयोजना प्रमुख किरण कार्कीका अनुसार लामो बालुवा र जुम्रे स्थित पुल दशैं अघि सञ्चालनमा आउने गरी काम अघि बढाइएको हो। पछिल्लो समय निर्माणाधीन 15 पुल मध्ये सेती दोभान स्थित पुल अनुसार महिनादेखि सञ्चालनमा आएको छ। उनले भने सञ्चालनमा आउने तयारीमा रहेका दुवै पुलको माथिल्लो तहमा कालोपत्री गर्न बाँकी छ। बर्सातका कारण अहिले ढिलो भयो। दशैं अघि काम सम्पन्न हुन्छ। आयोजनाले असार मसान्तमै ती पुल सञ्चालनमा ल्याउने तयारी गरेको थियो।
थियो। वर्षासँगै कालोपत्री र बाँकी काम गर्न नभ्याइएकाले केही ढिलो भएको हो। बाँकी 12 मध्ये 10 पुल पुस महिनासम्म सम्पन्न हुने अनुमान गरिएको आयोजना प्रमुख कार्कीले बताए। त्यस्तै भएको समाचार नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले चीनले जारी गरेको नक्सामा नेपालको भूमिमा लिम्पियाधुरा, लिपुलेख र कालापानी नसमेटिएको प्रति प्रधानमन्त्रीको चीन भ्रमणमा कुराकानी हुने बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता सापकोटाले चीनले जारी गरेको नक्सामा नेपालको भूमिमा लिम्पियाधुरा, लिपुलेख र कालापानी नसमेटेको भन्दै त्यसबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो चीन भ्रमणमा कुराकानी गर्ने बताउनु भएको हो। उहाँले नेपाली भूमि नेपालको नक्सा नदेखाइएको विषयमा कूटनीतिक माध्यमबाट कुरा गर्ने पनि बताउनुभयो। उहाँले भन्नुभयो, चीनले जारी गरेको नक्सामा नेपालको भूमिमा लिम्पियाधुरा, लिपुलेख, कालापानी नसमेटिएको विषयमा कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्छ। हाम्रो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, त्यस बेलामा कुराकानी हुन्छ, त्यसबारेमा सरकार प्रष्ट हुँदै नागरिकलाई पनि प्रष्ट गर्नुपर्छ उहाँले भन्नुभएको छ। त्यस्तै अब खेल समाचार। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा परेको नेपालले भुटानलाई 3 विकेटले हराएको छ। लगातार तेस्रो जितका साथ नेपाल समूह A को शीर्ष स्थानमा उक्लिएको छ। जितको लागि नेपालले 40 रनको लक्ष्य पाएको थियो। यो लक्ष्य नेपालले 13 ओभर 2 बलमा 7 विकेट गुमाउँदै भेट्टायो। नेपालका कप्तान रुबिना छेत्री 12 रनमा अभिजित रहिन्। कविता जोशी 9 रनमा आउट भइन्। सीता राणा मगरले 8 तथा पूजा महतोले बलमा 3 रन जोडिन्। भुटानकी अन्जुली घरेले 3 तथा छिरिङ जाग्माले 2 विकेट लिए। त्यसअघि मलेसियाको बाङ्गीमा टस हारेर पहिले ब्याटिङ गरेको भुटानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 39 रन बनाएको थियो। भुटानका कप्तान दिनचिन बानमोले 21 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका पूजा महतोले 3 तथा कविता कुँवर, खुसी डङ्गुर र कप्तान जुबिना छेत्रीले समान 1-1 विकेट लिए। 40 रनको लक्ष्य पाएको नेपालले केही बेरमा ब्याटिङ गर्नेछ। नेपालले यसअघि घरेलु टोली मलेसियालाई 5 रन र बहराइनलाई 10 विकेटले हराएको थियो। त्यस्तै अर्को समाचार। चितवन राष्ट्रिय निकुञ्जभित्र गैंडा मृत अवस्थामा भेटिएको छ। खाग र खुर नभेटिएकाले शिकारीले मारेको आशंका गरिएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार निकुञ्जको पूर्वी क्षेत्रको खगेन्द्र मल्ले पोस्टको भित्री भागमा कुहिएको अवस्थामा गैंडाको हाडखोर भेटिएको बताइएको छ। कसले टोलीले गैंडा भेटेको उनले जानकारी दिए। झन्डै 6-7 महिना अघि गैंडा मरेको हुन सक्ने आकलन गरिएको छ। हाडखोर मात्रै भेटिएकाले लिङ्ग र उमेर पहिचान हुन सकेको छैन। 2 दिन अघि हाडखोर भेटिएसँगै यस क्षेत्रमा अध्ययन थालिएको छ। तिवारीले भने खाग र खुर नभेटिएकाले शिकारीले मारेको हुन सक्ने आशंका गरिएको छ। त्यस्तै भएको समाचार। वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि काठमाडौँ, पोखरा, बुटोल लगायतका ठाउँमा खाने बस्ने सुविधासहित निःशुल्क सिप तालिम सञ्चालन हुने भएको छ। महिला र पुरुषका लागि विभिन्न फरक विषयमा सुरक्षित आप्रवासन सामी कार्यक्रमले निःशुल्क सिप तालिम प्रदान गर्न लागेको हो। वैदेशिक रोजगारीमा जाने तयारी गरिरहेका पुरुषका लागि विभिन्न 7वटा विषयमा तालिम सञ्चालन हुने सामीले जनाएका छन्। 30 दिनसम्म सञ्चालन हुने निःशुल्क सिप तालिममा खाने बस्ने सुविधा समेत उपलब्ध हुनेछ। त्यस्तै भएको समाचार। डकर्मी सम्बन्धी सिप तालिम यही भदौ 17 गतेदेखि पोखरामा सुरु हुँदैछ। यो तालिम लिनका लागि शैक्षिक योग्यता 5 कक्षाभन्दा माथिको हुनुपर्नेछ भने 19 वर्षदेखि 38 वर्ष उमेरसम्मको हुनुपर्छ। राहदानी र राहदानीको आवेदन दिएको रसिद तथा नागरिकता आवश्यक पर्छ। तालिममा सहभागी हुन मेडिकल पास भएको हुनुपर्छ। मेडिकल भने तालिम लिन चाहने व्यक्ति आफैले आफ्नो खर्चमा गर्नुपर्छ। त्यस्तै तालिमको खर्चमा लगाउनको लागि सेफ्टी सुज, जुत्ता आफैले किन्नुपर्छ। यो सुज झन्डै 1200 रुपियाँ पर्छ। त्यस्तै अर्को समाचार। लगातार बढिरहेको सुनको भाउ आज पनि 300 रुपियाँले घटेको छ। सुन आज तोलामा 1,12,500 रुपियाँमा कारोबार भइरहेको छ। हिजो तोलामा 1,12,800 रुपियाँ थियो। त्यस्तै आज चाँदीको पनि भाउ घटेको छ। तोलामा 10 रुपियाँले घटेर चाँदी आज 1,470 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै यता अर्को प्रसङ्ग। अन्तर्राष्ट्रिय बजारमा निरन्तर बढ्दै गएको कच्चा तेलको भाउ 2023 कै उच्च बिन्दुमा पुगेको छ। यो साता शुक्रबार बजार बन्द हुँदा WTI तेलको मूल्य प्रति ब्यारेल $85.55 कायम भएको छ। शुक्रबार एकै दिन 2.3% बढेको बताइएको छ। त्यस्तै ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $88.55 कायम भएको छ भने मुर्बान तेलको $90.69 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्नुमा मुख्यतः 2 कारण रहेको सञ्चार माध्यमले जनाएका छन्।
अमेरिकाको इनर्जी कन्फरेन्स प्रशासनका अनुसार एक सातामै अमेरिकाको तेल मौजदा 2.4% घटेको छ। यसले गर्दा तेलको माग बढ्न गई मूल्य बढ्न गएको सो सञ्चार माध्यमले जनाएको छ। त्यस्तै कच्चा तेलको उत्पादनमा कटौती गर्ने तयारी गर्नुले पनि केही त्रास बढेको छ। रुसले यो साता तेल कटौती बारेको निर्णय पारित गर्नेछ भने साउदीले दैनिक करिब 10 लाख ब्यारेल कटौतीको तयारी गरेको छ। यसले मूल्य वृद्धि बढेको औँल्याएको छ। त्यस्तै बरको संसार क्यानाडाका विभिन्न जङ्गलमा लागेको डढिलो नियन्त्रण बाहिर गएपछि आपतकाल घोषणा गरिएको छ। पश्चिमी प्रान्त ब्रिटिस कोलम्बिया र उत्तर पश्चिम क्षेत्रका जङ्गलहरूमा लागेको डढिलोले नियन्त्रण बाहिर गएपछि हजारौँ सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको छ। अझै 65,000 बढीलाई स्थानान्तरण गराउन आदेश दिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले हामीलाई जानकारी गराएका छन्। ब्रिटिस कोलम्बियाले गएको हिउँदेखि नै खडेरीको सामना गरिरहेको छ। त्यस्तै क्यानाडाको उत्तरी क्षेत्रमा पनि पानी नपर्दा डढिलोको जोखिम बढेको छ। विगत 2 सातादेखिको खडेरी र तापक्रमका कारण डढिलो लाग्ने क्रम बढेको हो। एकै दिन देशका 20 भन्दा बढी जङ्गलमा डढिलो लागेको र त्यसबाट लाखौँ हेक्टरको जङ्गल समेत नष्ट भएको जनाइएको छ। डढिलो नियन्त्रणका लागि संयौँ अग्नि नियन्त्रक र हेलिकप्टर परिचालन गरिएको समाचारमा उल्लेख गरिएको छ। त्यस्तै त अर्को प्रसङ्ग, नेपालमा डेङ्गीको सङ्क्रमण दिनानुदिन बढ्दो क्रममा छ, तर सङ्क्रमण रोकथामका लागि प्रभावकारी काम हुन सकेको छैन। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 21,206 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ। सङ्क्रमण देखिएका मध्ये सबैभन्दा धेरै सुनसरीमा 11,659 जना रहेका छन्, तर तथ्याङ्कमा भन्दा अझ धेरै प्रभावित भएको हुन सक्ने अनुमान छ। सुनसरीपछि मोरङमा 2,242, धादिङमा 2,100, झापामा 1,323, काठमाडौँमा 427, धनकुटामा 336, सङ्खुवासभामा 272, कास्कीमा 260, दार्चुलामा 194, ललितपुरमा 174 जना डेङ्गी बिरामी भेटिएका छन्। महाशाखाले यसअघि नै भदौ र असोजमा डेङ्गीको सङ्क्रमण उच्च हुने प्रक्षेपण गरेको थियो, तर रोकथामको प्रयास प्रभावकारी नहुँदा सङ्क्रमण थप फैलिने जोखिम बढेको छ। र आजको अन्तिम समाचार, पहाडी क्षेत्रमा आज हल्कादेखि मध्यम वर्षा हुने मौसमविदले बताएका छन्। मौसमविद वरुण पौडेलका अनुसार कास्की, बागलुङ लगायतका गण्डकी प्रदेशमा केही ठाउँमा बिहानदेखि नै हल्का वर्षा भइरहेको छ। अन्य पहाडी क्षेत्रमा पनि आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उहाँका अनुसार काठमाडौँमा बेलुकी पख हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनेछ। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँको मौसम बदली भएको छ। बिस्तारै मौसम खुल्दै गई घाम लाग्ने मौसमविदले बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।